अब एउटा विधिको शासन गराउँछु भनेर विचार एउटा मेयर साहब आउनु भएको छ, त्यही पनि मेयर साहबकै विरोधमा चाहिँ आन्दोलन गर्छन्। आज बालनले स्ट्याटस राख्नुभयो, म गरिबकै पक्षमा छु, तर त्यो फुटपाथ बालबच्चाको हिँड्नको लागि हो, मोटर बाटोको लागि हो, होइन त्यहाँ कुनै पनि हालतमा हामी फुटपाथ बजार राख्न दिन सक्दैनौँ भनेर उहाँले स्पष्ट भन्नुभयो। तपाईँलाई के लाग्छ, मतलब फुटपाथ फुटपाथमा काम गर्न म 113% नै त्यसमा सहमत छु। समन्वय हुनु पर्दैन, दुइटा सडक आयो सडकैमा राख्न पाइन्छ, सडकमा मान्छेले हिँड्दैन, सिधै राज्य बालनलाई फेल गराउनका निम्ति होइन तैँले गरिब मानिसबाट भन्छ क्या, यो खराब भने त्यो भएर बालनलाई सपोर्ट गर्नु पर्यो, नभेटेको छु मैले, न कुराकानी गरेका छु। केपी ओलीसँग बोल्न थालिसके गरिबको चाहिँ माग सम्बोधन, ऊ त मान्छेको भिड गजाता हुन्छ त्यतैबाट बोल्ने हो, भोट जोगाउने मान्छे हो त्यो, भोटका निम्ति बोल्ने मान्छे होइन, राजनीति नै भोटका निम्ति गरे मान्छे, भोलि राजावादीहरू बढी भए भनेदेखि राजा हटाउनै दिन्न भनेको थियो मैले, अब मैले नसकेर एकलाई सम्झौता गर्नु पऱ्यो यिनीहरूसँग, गिर्जाबाबुले नमानेर गिर्जाबाबुले म पट्टि लगाइदिए भएदेखि त प्रचण्डलाई म पेलिहाल्थेँ नि भन्थ्यो। गफै नगर्नु, जो टेस्टेड छन् नि तिनको गफै नगर्नुहोस् क्या, यी जे पनि बोल्छन् र जे पनि गर्छ, हरेक किसिमले आफ्नो आफ्नो क्षमता अनुसारको मान्छेको अभिवृद्धि हुने बाटाहरू खोलिदिनुपर्छ, त्यो खोल्ने राज्यले हो, नगरपालिकाको मेयरले होइन। बालनले स्पष्ट लेख्नु भएको छ, यदि केपी ओली गगन प्रचण्डहरूलाई चाहिँ गरिबको माया लाग्छ भने तपाईँहरू नीति बनाउने ठाउँमा हुनुहुन्छ, नीति बनाउनुहोस् न त, नीतिमा हो स्पष्ट लेख्नु भएको छ कि एकदम त्यही चाहिन्छ नि होइन, अब उनीहरू नीति नबनाउने अनि अहिलेसम्म जनताका निम्ति त यिनलाई त होइन जहाँ भेट्यो त्यहीँ होइन च्याप्पो समाउँदै चप्पल फुकाल्दै झापु हान्दै गरेर तारा बार लाउनु पर्ने मान्छे हो नि त, यी 20 वर्षसम्म उसले सटर एउटा लिएर व्यवसाय गर्न सक्ने उसको आर्थिक हैसियत उठेको छैन भने त्यसलाई जिन्दगीभर त्यो सडक कहाँ किन पछारे, त्यो 20 वर्ष सडक कहाँ बसेर सडकबाटै घर घडेर जोडिसकेको छ, अहिले पनि कमाइ त्यही ठाउँ हुन्छ, म छोडिदिनु भनेर बसेको छ भनेदेखि त्यसलाई राज्यले सहयोग गर्नुपर्ने किन, जम्मै कुरो छ, रेकर्ड छैन नि राज्यसँग, कसैले सडकबाटै घर घडेर बनाइसक्यो र पनि सडक कहाँ बेचिरहेको छ भाडा किन तिर्नु, कोही सडकमै नबेचिकन बेलुका भात हातमुखले जोड्नु होइन समस्या त्यहाँ, अनि राज्यले व्यवस्थापन गर्दाखेरि मान्छे भिड देखिन्छ साङ्ग्रो ठाउँमा, मान्छे भिड भयो पछाडि ठाउँ साङ्ग्रो हुन्छ, साङ्ग्रो ठाउँमा पसल राख्दै झन् साङ्ग्रो हुन्छ, सुरक्षित ठाउँमा लिएर गरेर राखिदिने भनेदेखि त्यहाँ खरिदार जाँदैन, बिक्री गर्ने सामान मात्र राखेर अनि त्यसको भर बेलुका त्यो सामान साग लिएर राखेर छ भने साग ओइल्याउँछ, मकै भुटेर राखेको छ भने मकै बासी हुन्छ, उसले गरोस् के, त्यो व्यवस्थापन गर्दाखेरि राज्य सत्ताले र पहिला डाटा ल्याऊ क्या, डाटा को कहाँ कतिसम्म हैसियतको के गर्न सक्छ, तपाईँको गाउँको 17 रोपनी जग्गा छोडेर लिएर आएर यहाँ मोजा र टी सर्टहरू भारतबाट भन्सार छ यहाँ सामानहरू लिएर आएर बिना बिल सडकमा आएर 300 300 300 300 300 भनेर बेचिरहेछ भने त्यो तस्करी होइन भने, तीभित्र छैन त्यो तस्करी, कोही एक दिनमा बालनले यो गर्न सकिने होइन, सुरुवात हो, अब उहाँहरूलाई फर्काउने होइन, गरिबलाई नबिकेर पनि त भोको मर्या छ नि त, कोविडा पनि त बसिया थियो त, तर व्यवस्थित गरेर मात्रै फर्काउनु पर्छ, कहाँनिर भिड देखाएको छ तिनीहरू लिएर गएर पसल राखेको छ, जुलुस आए पछाडि बानेश्वर त होइन पेटीमा पसल, आज जुलुस आइरहेछ बानेश्वर सहर हो, हिजो जुलुस माइतीगरा थियो, माइतीगरा नरिवल र त्यो के फलफुल बेच्नेहरू टहरामा पानीपुरी बेच्नेहरू त्यहीँ आएर बसिया छ होइन, त्यहीँ छ छ, अनि त्यस पछाडि गएर साँझ पख न्यु रोडबाट मान्छे निक्लिन्छ वीर हस्पिटलको छेउमा सबै तिनीहरू घर र माओवादीमा राखेर बसिदिया छ, जहाँ मान्छेलाई मोटरसाइकल एउटा छिरो भने पनि मान्छे ठोकेर मान्छे ठोकेर सानो एउटा भारी लिएर जाने मान्छेले ठोकिन लागेको छ, त्यहाँ अर्को अवरोधको चिज राख्न पाइन्छ, त्यसको आय स्रोत छ भन्दैमा अन्य आयलाई अप्ठ्यारो पर्ने गरी राख्नु हुँदैन, बैङ्ककमा ट्रेन आउने बेला घन्टी बजे पछाडि सटरको सामानहरू साट्ने अनि ट्रेन गयो गइसके पछाडि अर्को 1 घन्टा आउँदैन सामानहरू ती राखेर बजारमा बेचिरहेका छ, ट्रेनको हर्न बजे पछाडि सामान हटाउन थाल्छन्, ट्रेन क्रस गरे पछाडि फेरि सामान राख्छ। दर्शकवृन्द नमस्कार, पिएनबी खबर .com यो श्रृङ्खलामा हामीसँग बोधराज नेवालजी हाम्रो साथमा हुनुहुन्छ, बोधराजी यहाँलाई हार्दिक स्वागत छ, बोली फुटेन त बोधराजी, यो देख्ने बित्तिकै के भने कुरो जम्मैले बुझ्छन्, भिडियो हो नि त, रेडियो होइन नि, के आन्दोलन गर्दा गर्दा वाक्क लाग्यो, छैन बोल्नै गाह्रो लाग्यो क्या, अन्त तपाईँको बोल्नै नपर्ने आन्दोलन है, मैले जति आन्दोलनमा राज्यलाई सघाएको आन्दोलन क्रान्तिकारी आन्दोलन कसैको पनि छैन अहिलेसम्म, 140 दिनसम्म न एक दिन बस डिस्टर्ब गर्यो, न पसलहरूलाई अप्ठ्यारो पारो, न कसैको काममा हेम्पायर बनायो होइन, कहीँ कतै कसैलाई केही असर पनि नपारिकन बेजोडको आन्दोलन गरेँ मैले, सुन्न हजुर,
कुरा हामी एकदम स्ट्रेट टु द टपिक जाउँ होइन, यी प्रदर्शनमा कन्टिन्युस हुनुहुन्छ बालेन अथवा महानगरको विरुद्धमा, फुटपाथ विशेष माग भनेको चाहिँ फुटपाथ व्यवसायीहरूले निश्चित समयमा गरिबहरूले व्यापार गर्न पाउनु पऱ्यो भन्ने विषयमा, तपाईँ हामी अर्थतन्त्रको विषयमा धेरै कुराकानी गरिसकेका छौँ होइन। आज बालेनले स्ट्याटस राख्नुभयो, म गरिबकै पक्षमा छु तर त्यो फुटपाथ बालबच्चाको हिँड्नको लागि हो, मोटर बाटोको लागि हो होइन, त्यहाँ कुनै पनि हालतमा हामी फुटपाथ बजार राख्न दिन सक्दैनौँ भनेर उहाँले स्पष्ट भन्नुभयो। त्यही भएर पनि वार्ता भइसकेको छैन। अब यीको स्वास्थ्य अवस्था पनि एकदमै खराब भइरहेको छ भनिएको छ होइन, अब हुन त उहाँको नाम इसान हो क्यारे तर यी भनेरै सम्बोधन गरिएको छ। हामी पनि छोटैले पनि भयो पछाडि किन लम्बाइ चौडाइ गरिराख्नु। अर्को कुरा उहाँले के भन्नुभयो भने खाली स्थानमा पनि लगेर फुटपाथ व्यवसायलाई राख्दाखेरि यो समस्याको समाधान भएन, अब भ्रिकुटी मण्डपमा राखेकै हो त्यसले पनि समस्याको समाधान त भएन, त्यसकारण अब यसलाई हामी बिस्तारै समन्वय गर्छौँ, बिस्तारै उहाँहरूको पक्षमा हामी काम गर्छौँ, तर अहिले नै जबरजस्ती हतार गरेर यो गर्नु चाहिँ उचित होइन भन्ने जस्तो उहाँको सन्देश आयो। तपाईँलाई के लाग्छ, मतलब फुटपाथ व्यवसायीहरूलाई फुटपाथमा काम गर्न त्यो व्यवसाय गरिदिनुपर्छ? म 113% नै त्यसमा सहमत छु। व्यवस्था गर्ने भनेर लिएर गएर किन्ने मान्छे नभएठान लिएर गएर पसलमा ओत लागे हो पानी परे बेला, भिर्गुनोटा लिएर गएर राखिदिएर खाली ठाउँ छ टुँडखेला भनेर टुँडखेलीभित्र राखिदिएर बार नआएर मान्छे किन्न जाँदैन भनेदेखि त्यहाँ फुटपाथ व्यापारीलाई भित्र काम लाग्छ? तपाईँको यो समन्वय हुनु पर्दैन दुइटा, सडक आयो सडकैमा राख्न पाइन्छ, सडकमा मान्छेले हिँड्दैन, फुटपाथमै व्यापार गर्नुपर्ने चाहिँ कारण के हो त भने अरू केही विकल्पै छैन। तपाईँले आज छ नि एउटा उत्तम विकल्प दिनु पऱ्यो क्या। एउटा कुरो के हुन्छ भने सुन्नुहोस् न, हरेक ठाउँहरूमा इन्भेस्ट गरेर जस्तो लगानी गर्दाखेरि 15-20 लाख, 10 लाख, 15 लाख रुपियाँ पैसा सटरमा लगानी गर्ने हो भने सटरवालाहरूलाई पनि राज्यले त्यो लगानी दिनु पऱ्यो अथवा सटरवालाहरूले त्यसको कर तिर्नु पऱ्यो, अनि ती खाली भएका सटरमा मान्छेलाई व्यवस्थित गर्दै लिएर जानु पऱ्यो। यो डाटा भएको ठाउँमा गरिन्छ, रेकर्ड भएको ठाउँमा गरिन्छ। हेर्नुहोस् है, अब यहाँ आफ्नो बारीमा जति साग पऱ्यो त्यति दिन मात्रै बेच्ने सागमा के फुटपाथ व्यापारी छन्? हेर्नुहोस् है, सागबारीबाट साग टिपेर ल्याउने, साग सिद्धिए पछाडि नजाने, साग सन्झेल लिएर गएर सडकमा बसेर बेच्ने, अनि त्यो स्थायी मान्छे त्यो होइन। 10-20 वर्षदेखि त्यहाँ तरकारी बेचेरै बसेको मान्छे छ, मैले परिवार पालेछु भनेर 20 वर्षसम्म उसले सटर एउटा लिएर व्यवसाय गर्न सक्ने उसको आर्थिक हैसियत उठेको छैन भने त्यसलाई जिन्दगीभर त्यो सडकमा किन पछारे? त्यो गरिबलाई किन सडकमा पछारे? 20 वर्ष भने जीवन हो पुरै होइन। यदि त्यो जीवन त्यो 20 वर्ष सडकमा बसेर सडकबाटै घर घडेरी जोडिसकेको छ, अहिले पनि कमाइ त्यही ठाउँ हुन्छ, म छोडिदिनु भनेर बसेको छ भनेदेखि त्यसलाई राज्यले सहयोग गर्नुपर्ने किन? हेर्नुहोस् है, यहाँ जम्मै कुरो छ, रेकर्ड छैन नि राज्यसँग, कसैले सडकबाटै घर घडेरी बनाइसक्यो र पनि सडकमा बेचिरहेको छ भाडा किन तिर्नु होइन, कोही सडकमै नबेचिकन बेलुका भात हातमुखले जोड्नु होइन समस्या त्यहाँ, अनि राज्यले व्यवस्थापन गर्दाखेरि मान्छे भिड देखिन्छ साङ्ग्रो ठाउँमा, मान्छे भिड भयो पछाडि ठाउँ साङ्ग्रो हुन्छ, साङ्ग्रो ठाउँमा पसल राख्दै झन् साङ्ग्रो हुन्छ होइन। अब सुरक्षित ठाउँमा लिएर गरेर राखिदिने भनेदेखि त्यहाँ खरिदार जाँदैन, बिक्री गर्ने सामान मात्र राखेर अनि त्यसको भर बेलुका त्यो सामान साग लिएर राखेर छ भने साग ओइल्याउँछ होइन, मकै बुटेर राखेको छ भने मकैवासी हुन्छ, उसले गरोस् के भने पछाडि यिनका तारतम्य मिलाउनलाई अर्थतन्त्रलाई बिस्तार बुझेर लिएर गएर त्यो माइक्रो इकोनोमी हो, राज्य र स्थानीय निकायसँग समन्वय गरेर होइन ती कुराहरूको समन्वय गरेर त्यहाँबाट निकाल्नुपर्छ। सिधै राज्य बालनलाई फेल गराउनका निम्ति होइन, तैँले गरिब मानिसमा भन्छ क्या यो खराब भने, त्यो भएर बालनले सपोर्ट गर्नु पऱ्यो, न भेटेको छु मैले न कुराकानी गरेका छु केपी ओलीसँग बोल्न थालिसके गरिबको चाहिँ मागसम्म, ऊ त मान्छेको भिड गजाता हुन्छ त्यतैबाट बोल्ने हो, भोट जोगाउने मान्छे हो त्यो, भोटका निम्ति बोल्ने मान्छे होइन, राजनीति नै भोटका निम्ति गरे मान्छे, कहाँबाट भोट आउँछ त्यही, भोट नभए भने त जितिँदैन जितिँदैन, ए राजाबाजी धेरै भयो भनेदेखि होइन म ल्याउनै दिनु हुँदैन भनेर भनेको थिएँ भनेर भन्ने तालिपट गर्ने उही पर्छ क्या। ए भोलि भोलि राजावादीहरू बढी भए भनेदेखि राजा हटाउनै दिँदा भनेको थियो मैले, अब मैले नसकेर एकलाई सम्झौता गर्नु पऱ्यो यिनीहरूसँग, गिर्जाबाबुले नमानेर गिर्जाबाबुले म पट्टि लाइदिए भएदेखि त प्रचण्डलाई म पेलिहाल्थेँ नि भनेर भन्थ्यो उनले, केपी ओली त्यो गफै नगर्नु, जो टेस्टेड छन् नि तिनको गफै नगर्नुहोस् क्या, यी जे पनि बोल्छन् र जे पनि गर्छन्, यिनीहरूको काम हो तस्करी।
होइन अब सुन्नु न, अब के चाहिँ कसरी चाहिँ वार्ता होला त? वार्तामा पनि तपाईँको त्यही चाहिँ बुदामा अरू बुदाहरू सबैमा मिल्यो, त्यही बुदा जहाँ चाहिँ तपाईँको एउटा निश्चित समय तोकेर व्यापार व्यवसाय गर्न दिने फुटपाथ व्यवसायीहरूलाई भन्ने कुरा थियो, त्यो विषयमा चाहिँ बालेन शाहले अब्जेक्सन जनाउनु भयो, उहाँले त्यसमा संशोधन गर्नु भएन। अब तपाईँको विचारमा चाहिँ एउटा उचित समाधान यो समस्याको के हुनसक्छ? होइन जस्तो फुटपाथमा भनौँ न अलिक पैसा हुनेहरूले त तपाईँले हामीले भने जस्तै सटर लिएर भनौँ न अथवा कुनै निश्चित ठाउँमा तपाईँको भाडा लिएर व्यापार व्यवसाय गर्न सक्लान्, पैसा नहुनेले के गर्ने त? उनीहरूको लागि चाहिँ यो सवाल होइन नि युवराजी, पैसा नहुनेले गर्नु एउटा तपाईँले उठाएको सवाल छ, पैसै भए पनि सर्भिस ओरिएन्टेसन पनि हो त्यो काम। जस्तो तपाईँ बस चढेर जानुहुन्छ, बाटोमा भोक लाग्छ तपाईँलाई, बस स्टेसनमा झ्यालबाट किन्न पाउने होइन, बसले एकछिन रोकेको बेला रोकेको ठाउँमा किनेर खान पाउने ठाउँ भएन भने तपाईँ भोकले मर्नुहुन्न भने उसको आय स्रोत मात्रै होइन अर्काको तपाईँको उसको भोको पेटलाई भर्ने सर्भिस ओरिएन्टेसन पनि हो। त्यो व्यवस्थापन गर्दाखेरि राज्य सत्ताले र पहिला डाटा ल्याऊ क्या, डाटा को कहाँ कतिसम्म हैसियतको के गर्न सक्छ। तपाईँको गाउँको 17 रोपनी जग्गा छोडेर लिएर आएर यहाँ मोजा र टी सर्टहरू भारतबाट त्यो भन्सार छ ल्या सामानहरू लिएर आएर बिना बिल सडकमा आएर 300 300 300 300 300 भनेर बेचिरहेछ भने त्यो तस्करी होइन भने तीभित्र छैन त्यो तस्करी। सडकमा बस्ने व्यापारीले चाहिँ सरकारलाई कर तिर्छ कि तिर्दैन? कहाँबाट सटरमा बस्नेले पनि कसैले त्यो सामान किनेर बिलिङ भएर आएको भन्सारको सामानमा कर लागेको छ अनि त्यो पनि छली भएर आएको छ, अनि बाहिरबाट आउनेमा बाहिरको त्यो तपाईँले बेला बेला आउँछ नि घर घर सुट प्यान्ट नौसेमा सुट प्यान्ट भन्दै, त्यो ट्याक्स आउट अफ ट्याक्सको अथवा डिफल्ट माल हो क्या त्यो, गाउँ गाउँ बोकेर जाने, गाउँ गाउँ बोकेर जाने अँ, त्यो कि त भन्सार छलीको हो कि त तपाईँको ऊ साइजको अल्टर माल हो क्या त्यो, ए साइज नमिलेको, साइज नमिलेको अथवा बुटाहरूमा अप्ठ्यारो परेको अल्टर किसिमको आएको मालहरूलाई सस्तोमा छोडिदिया हुन्छ, त्यो सस्तोको मालहरू बेच्न जाने हो। हो त्यो नियन्त्रण गर्नलाई एउटा कुरो एक दिनमा बालनले यो गर्न सकिने होइन, सुरुवात हो अब उहाँहरूलाई फर्काउने होइन गरिबलाई होइन, नबिकेर पनि त भोको मर्या छ नि त, कोविडा पनि त बसिया थियो त, तर व्यवस्थित गरेर मात्रै फर्काउनु पर्छ। होइन व्यवस्थित गर्ने उपाय के छ तपाईँको त धेरै हुन्छ होइन, धेरै हुन्छ तपाईँको दिमागमा चाहिँ के चलिरहेको छ? एउटा कुरो के हुन्छ भने नि सर, तपाईँको गाडीहरू निश्चित ठाउँबाट छुट्ने ठाउँहरू राखेर त्यहाँ जस्तो हामीहरूको तपाईँ इलाम जानुभयो नि चियापत्तीहरूका टोक्लाका उसका सटरहरू देख्नु भएको छ नि तपाईँले, त्यहाँ मान्छेलाई सर्भिस पनि छ र सडकलाई चौडा पनि गरिएको छ र अनि त्यो टहर राखिदिएको छ नि, देख्नु भएको छ नि तपाईँले, त्यो किसिमले स्ट्रिट फुडहरूलाई बेच्न ठाउँ नि ती त्यस्ता ठाउँहरूको अवधारणा राख्नुपर्छ र पिक आवरमा तिनीहरूलाई हट्ने ठाउँ राख्नुपर्छ। तपाईँको बैङ्ककमा ट्रेन आउने बेला घन्टी बजे पछाडि सटरको सामानहरू सार्ने अनि ट्रेन गयो गइसके पछाडि अर्को एक घन्टा आउँदैन सामानहरू ती राखेर बजारमा बेचिरहेका छ होइन, बैङ्कक जानुहोस् न तपाईँ, बैङ्ककमै छ त सामान हटाइहाल्ने, सामान हटाइएन भने ट्रेनले उछिट्याइदिन्छ होइन, ट्रेनको हर्न बजे पछाडि सामान हटाउनु थाल्छन्, ट्रेन क्रस गरे पछाडि फेरि सामान राख्छन्, त्यस्तो पनि हुन्छ, त्यसरी व्यापार पनि गर्छन्। अनि स्ट्रिट फुडहरू भनेको तपाईँको सडकमै खाना खानेकुराहरू हुन्छ नि, त्यो चिजहरू भनेको एक्सप्रेस यात्रा हुँदै गर्दाखेरि बिच बाटोमा मान्छेले समय बचाउनु पर्ने टाइममा इनर्जी इनर्जी हो क्या, समय मान्छेको समय र इनर्जीलाई बचाउनु पर्ने हो, त्यो समय बचतका निम्ति व्यवस्थित तरिकाले त्यहाँबाट साइड लाएर उनीहरूले सामानहरू किनेर सरेर जान सकुन् त्यो किसिमले व्यवस्था गर्दै लिएर जानुपर्छ। कहाँनिर भिड देखाएको छ तिनीहरू लिएर गएर पसल राखेको छ, जुलुस आए पछाडि बानेश्वरमा त होइन पेटीमा पसल, आज जुलुस आइरहेछ बानेश्वर सहर हो, हिजो जुलुस माइतीघरा थियो, माइतीघरा नरिवल र त्यो के फलफुल बेच्नेहरू टहरामा पानी पानीपुरी बेच्नेहरू त्यहीँ आएर बसेको छ होइन, त्यहीँ छ छ, अनि त्यस पछाडि गएर साँझ पख न्यु रोडबाट मान्छे झिक निक्लिन्छ वीर हस्पिटलको छेउमा सबै तिनीहरू घरेर माओवादमा राखेर बसिदिया छ, जहाँ मान्छेलाई मोटरसाइकल एउटा छिरो भने पनि मान्छे ठोकिएर मान्छे ठोकिएर सानो एउटा भारी लिएर जाने मान्छेले ठोकिन लागेको छ, त्यहाँ अर्को अवरोधको चिज राख्न पाइन्छ, भिड छ रे भने पछाडि त कहाँ बिग्छ ती लान्छ नि, देखे पछाडि किन्ने त हो नि मान्छेले होइन, त्यो भनेर उसको आय स्रोत छ भन्दैमा अन्य आयलाई अप्ठ्यारो पर्ने गरी राख्नु हुँदैन एउटा, दोस्रो मान्छेले प्रयत्न गर्दैन खाना पुगिन्जेलसम्म होइन, त्यसैले कोठाबाट चलिन्छ त्यसैले खाना पुगिन्छ भनेदेखि त्यो मान्छेले त्यही मात्रै गर्छ, दो अर्को किसिमको प्रगति हुँदैन,
व्यवस्थित भएर जाँदैन मान्छे, अनि सदाका लागि ऊ डुब्छ, अर्थात् उसको जिन्दगी पुरै त्यही गरेर जान्छ। जस्तो हाम्रा हजुरबाहरूले मकै छोडाएर होइन घटना लिएर गएर ढिँडो खाएर सिद्धियो, कुब्रबाले हजुरबाले त्यही गरे, बाले त्यही गर्नुभयो होइन, त्यो जम्मै गर्दै लिएर गए, परिवर्तन भन्ने भएन नि त। बारीका बाटा मकै झर्ने, मकै लिएर आउने, मकैको पुड्को भाँच्ने, पुड्को छोडाउने, पुड्को पिँध्ने, अनि ढिँडो पकाउने खाने जीवन त्यसरी एकनासले चलाइदिनु हुँदैन। आधुनिक युगको जमानाहरू छन्, मान्छेलाई चल्न दिनुपर्छ र अनि अग्रगमनसहितको फड्को मार्न सघाउनुपर्छ। होइन हामी जो छौँ ती गाउँमै बस्नुपर्छ भनेर भन्न थाल्यो भने त्यो मूर्खता हुन्छ अर्को। होइन मेरो बुवाका बुवाको सम्पत्ति खाना लाउन पुग्ने थियो होइन, कमाएर खाँदाखेरि हामी दुई भाइ जन्मियौँ होइन, दाइका दाजुका जुम्लिया छोरा जन्मिए, अनि अब मेरो भतिजाले के खाने, बाउलाई खाना पुग्ने थियो, ऊ त 25% मात्रैमा आएर बस्नुपर्ने भयो, अभावमा जाँदैन भने पछाडि यो त अल्टरनेट घुमाइराख्नुपर्ने हुन्छ। कसैले उत्पादन गर्दै गर्छ, कसैले फल होइन सर्भिस गर्दै जान्छ, हरेक किसिमले आफ्नो आफ्नो क्षमताअनुसारको मान्छेको अभिवृद्धि हुने बाटाहरू खोलिदिनुपर्छ। त्यो खोल्ने राज्यले हो, नगरपालिकाको मेयरले होइन। नगरपालिकाको मेयरले सार्वजनिक जग्गाको संरक्षण गर्ने, सडकहरूलाई सुव्यवस्थित गर्ने होइन, अनि खाल्लाखुल्लीहरू यताउति छन्, भित्री आन्तरिक बाटाहरू छन्, हाइवेमा पर्दैन भने ती बाटाहरूको मर्मत सम्हार होइन, स्तर उन्नति गर्ने होइन, अनि नगरवासीहरूलाई बिजुली पानी यिनीहरूका ढल यिनीहरूका समस्याहरू तिनीहरूको बारेमा हल गरिदिने, जो संयुक्त रूपमा एक्लै व्यक्तिले गर्न सक्दैन ती कामहरू नगरपालिकाले गरिदिने, अनि नीति नै बनाइदिने कुरो हुन्छ त बालनले, त्यही त रोजगारी नै दिने हुन्छ र बालनले स्पष्ट लेख्नु भएको छ, यदि केपी ओली गगन प्रचण्डहरूलाई चाहिँ गरिबको माया लाग्छ भने तपाईँ नीति बनाउने ठाउँमा हुनुहुन्छ, नीति बनाउनुहोस् न त, नीति हो स्पष्ट लेख्नु भएको छ कि एकदम त्यही चाहिन्छ नि होइन। अब उनीहरू नीति नबनाउने अनि अहिलेसम्म जनताका निम्ति त यिनलाई त होइन जहाँ भेट्यो ती होइन च्याप्प समाउँदै चप्पल फुकाल्दै झापु हान्दै गरेर तारा बराल लाउनु पर्ने मान्छे हो नि त, यी तारा बराल जुत्ता फुकालेर हिर्काइन् नि त्यो मान्छे लाउनु पर्ने हो नि। तपाईँ अहिले कहाँ जानुभएछ तारा बराल दिदी? यतै होला नि त होइन सरमै, किनभने नि तपाईँको बालनलाई असफल बनाउने डिजाइन हो वो एकदम त्यति मात्रै हो, हर्कलाई गरिबलाई देखाउने त्यो सिकाउने, हर्कलाई सिद्ध्याउने, बालनलाई सिद्ध्याउने, अनि यस्ता मैले फुक्ल्या ठेडी एक्लै आएको मान्छेले के गर्न सक्दैन भन्ने पार्ने, अनि नयाँ मान्छेलाई जनताले भोट नहालोस्, क्षमतावान मान्छेहरू नआओस् र कहाँ जालिस मछडी मेरै ढडिया भनेर होइन त्यही सिमलका बोटाहरू भोट हाल्नु होइन, त्यही बाघ लागेको घाममा भोट हाल्नु भनेर यिनीहरूको आग्रह पूर्वाग्रह त्यहाँ रहेर अनि उसलाई अप्ठ्यारो पार्नु हो, त्यहाँ कहीँ केही पनि होइन, उद्देश्य कहीँ कतै छैन। उनीहरूले नीतिगत रूपमा निर्णय गरिदिने हो भनेदेखि, जस्तो बालनले कर उठाएको छ अहिले हो 10% घर बाल करबाट पैसा उठाएको छ, त्यो बालनले नीति बनाएर नगरपालिकाबाट लागु गरे हो र त्यो होइन त, त्यो कहाँ सरकारको नीतिमा आएर बजेटमा आइसके पछाडि अर्थ विधेयकबाट अर्थ मन्त्रालयबाट अन्य मन्त्रालयले नै होइन अर्थ मन्त्रालयबाट स्वीकृत विधेयक र त्यो प्रावधान हो त त्यो त्यो म के काठमाडौँ महानगरमा मात्रै भएको मनन्देवपुर नभएको होइन यो उसमा ललितपुर नगरपालिकामा नभएको मध्यपृथ्वीमा नभएको भएको त्यस्तो होइन नि, त्यो पुरैका लागि एउटै सिस्टम हो त त्यो त्यो त नीतिगत निर्णय गर्नेहरूले गरिदिनुपर्छ र कार्यान्वयन गर्ने बेला चाहिँ फेरि स्थानीय निकाय हो है, फेरि कार्यान्वयन उसले नीति गरिदिने र कार्यान्वयनको लागि चाहिने भए बजेट पठाइदिने, नहुने भए नीतिगत रूपमा प्रतिवेदन पठाऊ भनेर दिने, जस्तो जन्म दर्ता राज्यले बजेट पठाउने होइन, दर्ता बटुले लिएर गएर मेरो टोलमा यतिजना मरे यतिजना गए स्थानीय पञ्चायत पञ्चिका अधिकारीको काम हो त्यो, भने बाँडफाँड गरेको छ सबै काम अनि लिएर गएर तैँले गरिनुहोस् भनिदिने पाइँदै पाइँदैन नि, हेडमास्टरले लिएर गएर तैँले 5 विषयमा फेल भयो विद्यार्थी भनेर कराउने, 2 पास भयो उसले पढाएको 2 70% लिएर आइरहेछन् विषयमा, अरूले पढाएको 1 लिएर आएन भनेदेखि त खत्तमै रहेछ नि यो हेडमास्टर त भन्ने, त्यो त पाइँदैन नि। हामी सबैजना विधिको शासनको कुरा गर्छौँ होइन, विधिमा चल्नु पऱ्यो, तपाईँले अझ सिस्टम के सिस्टम अप्रोचभित्र आउनु पऱ्यो भन्ने तपाईँको टर्मिनोलोजी छ, तर हामी सिस्टम मान्दैनौँ क्या। अब सडकमा व्यापार गर्न पाइँदैन भने, अब म न्युयोर्कको स्ट्रिटमा गएर व्यापार गर्छु भने पाइन्छ त, मैले विशेष त्यहाँ केही लिनु पर्ला सर, तपाईँ सुन्नु न तपाईँ पाइन्छ ल, तपाईँले भने जस्तो थाइल्यान्डमा पाइएला होइन, अमेरिकामा पाइएला, कुनै जापानमा पाइएला, तर त्यसको लागि त नगरपालिकाबाट स्वीकृति लिनु पर्ला,
फुड इन्सपेक्सनको स्वीकृति लिनु पर्ला, कर तिर्नु पर्ला, एउटा स्पेसिफिक प्रक्रिया हुन्छ नि त। कुरा छ नि त, राज्यले टोकरीमा फलफुल, टोकरीमा फलफुल राखेको छ, टोकरीमा फल। अब त्यो एउटा हाम्रो भाइहरू टोकरीमा फलफुल हालेर बेच्दै गर्थ्यो, अहिले हुँदा हुँदा सटर हालेर बेच्न थालिसक्यो, हुँदा हुँदा त्यहाँ घर बनाइसक्यो, नागरिकता पनि किनिसक्यो भइहाएको। तपाईँको अस्ति सहायता भाइहरू, तपाईँको हामीले बिरामी बाहिर निस्किनु पर्यो भनेदेखि बिरामीले त्यो गठाहरूबाट कोभिडको बेलामा होला, गठा घरबाट तपाईँको बिरामी निकालेर त्यो कोभिड पछाडिको अलिकति खुलेको बेलामा फलफुल र मान्छे त्यहाँ बिचको गाडीहरू अल्झिँदा अल्झिँदै नारिक हस्पिटल पुर्याउँदाखेरि मृत घोषित भइसकेका छन् मान्छे। त्यहीँबाट जम्मा 300 मिटरमाको दुरीमा, तर 300 मिटरको दुरीलाई पार गर्नलाई 28 मिनट लाग्यो क्या। अनि त्यस्तो कन्जस्टेड भएको ठाउँमा अब एउटा विधिको शासन गराउँछु भनेर विचार एउटा मेयर साहब आउनु भएको छ, त्यही पनि मेयर साहबकै विरोधमा चाहिँ आन्दोलन गर्छन्, यो त अचम्म भयो त है। अनि तपाईँको 25-30 अहिले यो जुन अनामनगरतिर हेर्नुहोस्, तपाईँले न्यु प्लाजातिर हेर्नुहोस् होइन, बाग बजारभित्र हेर्नुहोस्, त्यहाँ मान्छेको फ्लो कति हुन्छ भने नि मान्छे हिँडेको हिँडे हिँडेको हिँडै छ, त्यत्रो मान्छे देखिन्छ। अब त्यहाँ बाटो छ हेर्नुहोस् त, 8 फिटे 10 फिटे 11 फिटे ट्याक्सी छिरो भने साइकलले साइड दिन पुग्दैन, त्यस्तो बाटो छ। त्यो बाटोमा अनि अर्कोले फेरि कुटो गरी पनि राखिदियो भने, अर्कोले क्रेड पनि राखिदियो भने हालत के होला हेर्नुहोस् है। भनेदेखि त्यो हटाउनु पर्ने छ राज्यले, त नयाँ तरिकाले म्यान क्यानट डु डिफ्रेन्ट थिङ्स, दे क्यान डिफ्रेन्टली क्या, फरक तरिकाले गर्न सकिन्छ। जस्तो न्यु रोडलाई पुरै खुल्ला गर्ने, ल व्यापार गर्नु दिने हो, भित्र सटरा जम्मैको व्यापार हुन्छ, सडक जम्मै राखौँ, न्यु रोड गाडी छिर्नै नदिउनु त को आउँछ, राज्यले व्यापारी मात्रै हुन्छन् होइन, होइन सब टेलरहरू लिएर आएर राखिदिने। एयरपोर्ट छ नि त जम्मै 1 किलोमिटर हिँडाएको छैन तपाईँले टेलर, उहाँ भित्रबाट प्लेनबाट झर्ने बित्तिकै तपाईँले आफ्नो लगेज टेलरमा हाल्नुहुन्छ, अनि घिसार्दै गुडाउँदै गुडाउँदै तपाईँ तल आएर सिनामङ्गल छेउमा आइपुग्नुहुन्छ होइन, त्यति बेर घिसार्न पाउनु भएको छैन। त्यसै गरी टेलर बनाएर राखिदेऊ, टेलर रोसानीलाई जागिर देऊ, अनि बिचबाट तपाईँको स्टेट फुड्का र स्टेट सामानहरू राख्ने मान्छेलाई देऊ, रजिस्टर गरिदेऊ होइन, बसन्तपुरदेखि जम्मै ठाउँमा बेलुका 4 बजीदेखि मेला लाग्छ भनेर भनिदेऊ, अनि त्यहाँ जम्मैलाई राख, 4 बजेपछि एउटा पनि गाडी त्यहाँभित्र नछिरो होइन, त्यो गर। राज्यले नीतिगत रूपमा गराइदिनु न, अनि यो क्षेत्र यसको लागि भने पछाडि थोरै बालनले गएर न्यु रोड पिपल बोर्डमा गएर त्यो ऊ मोटरसाइकललाई हटाएको, बाटोमा राखेको मोटरसाइकललाई पैसा उठाएको हुनाले हटाएको होइन, हो त बाटोमा पार्किङ हो नि त, पिच गरेर ठाउँमा राखे होइन, गाडी कुद्नु नपाउने पार्किङ गरेर पैसा उठाउने गरे होइन, अहिले उठाइरहेछन् नि होइन, अहिले पनि त्यही गरिरहेछ, गलत होइन त्यो हो त, अनि त्यो बाटोलाई नछोड, बाटोलाई त्यो एरियामा जाँदैन, तपाईँको हिँडेरै जाओस् मान्छे क्या। जस्तो न्यु रोड जानका लागि त्यो हाम्रो त्यो के नेपाल एयरलाइन्सको उसबाट तिनीहरू गाडीहरूलाई पार्किङ गर्ने व्यवस्था गरौँ होइन, बस पार्कभित्र लिएर गएर पहिलाको खुला मञ्चभित्र पार्किङ गर्ने व्यवस्था गर, अनि त्यस पछाडि गएर अरू बेला जम्मै चल्लो देऊ, 3 बजे पछाडि पार्किङ त्यहाँ छिराइदेऊ, हरेक मान्छेले सामान किन्ने न्यु रोड जान्छ, टेलरहरू जम्मै ती राखिदेऊ, टेलर ओसार्ने मान्छे राखिदेऊ, सब सामान किन्छ, टक्क ट्रेलरमा लोड गर्छ, सरर गुडाएर आउँछ आफ्नो गाडीमा, पार्किङबाट गाडीमा लोड गर्छ जान्छ होइन। यति कति कतिवटा कामहरू छन्, एउटा एउटालाई तपाईँको ती भित्रबाट काम सिर्जना हुन्छ होइन, अनि त्यति कादर खानको जति पनि बुद्धि नभए पछाडि के गर्न लाग्छ भने सरकारको, कादर खानको थाहा छ तपाईँलाई, थाहा छ, कामदारहरू राखेको थियो कि 10 जना हो र, उसले घर कामदारहरू अब जम्मै काम आखिर साहुले लाइहाल्छ, को कादर खान भने चाहिँ हिन्दी फिल्ममा, ए हिन्दी फिल्मको होइन, अनि त्यस पछाडि कादर खानले लिएर गएको केटाहरूले भयो जम्मै काम 10:30 बजे गएर 10 बजे सिद्धि आए होइन, काम सके पछाडि मात्रै सुत्ने, अहिले फेरि साहु आएर कराउँछ काम बाँकी रह्यो भनेदेखि मजाले सुत्नु पाइँदैन भनेर गएर सुतेका, सुते पछाडि अनि तिमीहरू किन सुत्या, तलब लिया मान्छे भनेर भन्नु उसले, हामीले सबै आज गर्नुपर्ने जम्मै काम गरेर अनि सुत्या भने होइन, त्यसो भने पछाडि के सिद्धि आयो त काम भने पछाडि, ऊ त इँटा बोकेर लिएर माथि लैजा, नयाँ काम इँटा जम्मै बोकेर माथि लिएर गयो, लैसक्यो सक्यो, अब माथि तल झार ल हेर्नुहोस् है, काम दियो नि त उसले, पहिला इँटा माथि लानु लगायो अनि फेरि तल झार्नु लगायो, भने पछाडि पब्लिकलाई त्यसै गरी काम गर्दाखेरि श्रम गर्दाखेरि रिटर्न आओस् र उसलाई श्रमको सिर्जना गराइयोस्। नेपालमा त्यस्तो हुँदो रहेछ नि, तपाईँको सरकारी टेन्डर लिँदो रहेछन् होइन, खाल्डो खन्ने अनि फेरि पछि त्यो फिजिबल भएन भनेर त्यो खाल्डो पुर्न लगाउने होइन,
अनि खाल्दै नखनिकन चाहिँ पैसा गुवाममा पार्यो त्यो दुईटाको पोखरी खन्नलाई पैसा लिएर गएको पोखरी पोखरीमा मान्छे डुबेर उ गर्दाखेरि मान्छे मर्ने सम्भावना बढी बढो दुईवटा भाइहरूलाई बल्ल बल्ल मुस्किलले बचाइयो त्यसकारण त पोखरी पुर्ने पैसा पनि पठाइपाऊँ भनेर भने पुर्ने पैसा नि आयो पोखरी पुरियो पोखरी पुरेको पनि जब जथातथ्य भयोमा पोखरी खनियो खनियो कागजमै पुरियो पैसा पनि गयो डाँडो जथातथ्यै पाटो जथातथ्यै यस्तै छ है नेपालको सिस्टम के गर्ने ल ठिक छ अब अर्को एउटा टपिकमा कुरा गर्न मन लागेको छ होइन धेरै अगाडि हाम्रो पिएनबीको पुरानो अफिस हुँदाखेरि तपाईँसँग मैले एउटा अन्तर्वार्ता गरेका थिएँ तपाईँले के भन्नुभएको थियो तिनवटा कारण यो तिन कारणले गर्दाखेरि राजसंस्था कहिले पनि फर्किँदैन नेपालमा भन्नुभएको थियो तर अहिलेको माहौल हेर्दाखेरि त अब राजसंस्था त तुरुन्तै फर्केला जस्तो छ मान्छे सबै खुसी हुन थालिसके होइन अब राजाको जय जयकार देखिहाल्नुभयो तपाईँले अस्ति तपाईँले पनि प्रशंसा नै गर्नुभयो होइन होइन यो विकृतिका विकल्पको रूपमा अर्को एउटा पनि शक्ति त्यो आन्दोलित भएको मान्छेहरूको कतिवटा पार्टीको 40-50 पार्टीको पार्टी व्यवसाय चलेको छ समूह चलेको छ त्यही राजाको नामबाट होइन अनि के त नि भनेको तपाईँको अहिले कतिवटा राजा छन् देशमा थाहा छ तपाईँलाई कमल थापाको राजा र दुर्गा प्रसादको राजा फरक फरक हो त्यो एउटै राजा होइन कसरी सोधौँ न दुइटालाई राजेन्द्र लिङ्गदेनको र ज्ञानेन्द्र साईको राजाको टाउकोदेखि पुचा के शिरदेखि पाउसम्म केही पनि मिल्दैन हेर्नुहोस् राजा त एउटै छन् नि होइन छन् बाँडे हेर्नु न अनि केशवबहादुर विष्टको राजासँग त्यो सुरेन्द्र भण्डारीको राजा मिल्दैन सबै आफै व्याख्या गर्दै यस्तो खाले राजा ल्याउने कस्तो खालको राजा यस्तो खाले राजा ल्याउने होइन ज्ञानेन्द्र साई ढाङढुङ्गो जुलुस निकालिहाल्ने झ्यापै राजा ल्याइहाल्ने ल्याइहाल्ने होइन राजेन्द्र लिङ्गदेन जम्मै जनतालाई म एक जुलुस बनाउने भोट हाल्न लाउने दुई तिहाई ल्याउने म प्रधानमन्त्री हुने राजा फिर्ता गर्ने कमल थापा अस्तिसम्म उता गएको राजा नभए भएन भनेर फर्केर आएको दुर्गा प्रसाई अब तेस्रो जनतालाई बचाउनका निम्ति राजा नभइकन बचाउन सकिएन होइन राजा ज्ञानेन्द्र राजा हुनु पऱ्यो म प्रधानमन्त्री हुनु पऱ्यो र मात्रै देश र जनतालाई केही दिन सकिन्छ नत्र दिन सकिँदैन भन्छन् होइन उनको आफ्नो खाका छ केशवबहादुर विष्टको अर्कै खाका छ होइन अब सुरेन्द्र भण्डारी राजा चाहिन्छ यो देशमा एउटा ऊ तर हामी राजालाई कुनै पनि अधिकार दिएर भोलि तानासाही बन्न नसक्ने गरी खोपामा मात्र लिएर राख्ने राजा चाहिएको छ उनलाई भनेपछि बेरोजगारीलाई के भन्छ इन्टरटेनमेन्ट मात्रै गरिरहेको हुन्छ योभन्दा अनि राजा आफैलाई फेरि होइन सबैलाई हो भनेका छन् अनि पूजाआजा गर्न गएका छन् पूजाआजा गर्न जाने बेलाको जानकारी भयो भने मान्छे भिड हेरिदिन्छ नभए उनले दर्शन गर्नलाई राजा आउने रे आज भने पछाडि दुई चार दिन अगाडि नै खबर हुन्छ सेक्युरिटीको लागि खबर हुन्छ के हुन्छ त्यो थाहा पाउने बित्तिकै फेसबुक सञ्जालबाट ऊ हुन्छ मान्छे घुर्र ओहिरिन्छ होइन त्यहाँ राजाले के भन्दैला हाम्रो सम्बोधन भइहाल्ला भन्ने सोचेका हुन्छन् मान्छेले अलिकति त राजनीतिक दलका विकृति भएको हुनाले आजभोलि राजाले त्यो विकृतिका विरुद्ध पनि औँलो ठडाएको चाहिँ देखिन्छ होइन अनि त्यो छैन अनि त्यस पछाडि गएर अब फेरि अब इन्द्रजात्रा सिद्धिहाल अर्को इन्द्रजात्रा कहिले आउने भोलि सिद्धिन्छ अर्को इन्द्रजात्रा कहिले आउने भोटो जात्रामा राजा जाने कि नजाने चैत आउँछ फेरि अब नवदुर्गा मन्दिरमा जाने कि हेर्ने पर्सि गइदिए मान्छे भिड हुन्छ गइदिएनन् भनेदेखि फेरि त्यो निराश हुन्छ यो पाराले राजा आउने लिएर जाने भन्ने कुराको राजा लिएर आएर राजकीय शासन गर्ने हो भनेदेखि मोडालिटी हो नि त राज्य सञ्चालनको पोर्टफोलियो हो नि त त्यो कसैको किङडम हुन्छ होइन कसैको ऊ हुन्छ के रिपब्लिक हुन्छ होइन पब्लिकहरूबाट रिपिटेड हुँदै आएको मान्छेहरू हुन्छ राज्य सञ्चालन गर्ने डिक्टेटरसिपकै हुन्छ होइन वान पार्टी सिस्टम हुन्छ होइन हरेक व्यक्तिहरूले हरेक किसिमले राज्य व्यवस्थापन र राज्य सञ्चालन त गरेकै छन् नि तर त्यो पात्रले सही मानेमा लोककल्याणकारी काम गरिदियो भनेदेखि चाहिँ त्यो व्यवस्था राम्रो हुन्छ फलाम देशको व्यवस्था राम्रो भन्न पाइन्छ र मैले देखेकोमा माओले चिन मात्रै बनाएको देखेँ माओवादले चिन मात्रै बनाएको देखाएको छ माओवाद बोकेर लिएर गएर अर्को देश कुन चाहिँ बनायो मलाई त्यो थाहा भएन म अनपढ भएर हो कि मलाई थाहा भएन अरू देश चाहिँ बनाएन अरू देश बनेको माओवाद भनेर लिएर गएर बनाए मैले देखाएको छैन होइन लेनिनहरूले मार्क्सले जर्मनलाई बनाएर लिएर गएको देखाएको छु लेनिनले तपाईँ ऊ बनाएर लिएर गएको देखाएको छु होइन किमले उतापट्टि उत्तर कोरिया बनाएको देखाएको छु होइन हरेकले आफ्नो राज्य तर त्यो रुल्स बोकेर गएर अर्को राज्यमा भएको देख्दिनँ म होइन बेलायत बनेको छ होइन अनि अहिलेको इकोनोमिक लिबरलाइजेसनमा
बेलायतमा मस्त चलेको छ उनीहरूको, धेरै समयसम्म लामो नै भयो, पब्लिकले देशले प्रगति नै गर्यो होइन, मार्गरेट थ्याचरको होइन इकोनोमिक लिबरलाइजेसन उनीहरूले सञ्चालन गरे, तर अरू देशहरूले जाँदाखेरि यही लिबरलाइजेसनले खाइदियो, हाम्रो देश डुबाइदियो आर्थिक उदारवादले होइन, बैंक र माडेहरू जम्मै धनी भएर गरिबका छोराहरूको घर खेत सुत हिँडाइदियो होइन, अंशमा उसै आधी आइदियो दाजुभाइले बाँड्दाखेरि, त्यही पनि आधीको चौथाइ बनाएर उसले खाइदियो बैङ्कले सही बैङ्कहरूले खाइदियो, त्यसले अप्ठ्यारो पारिया छ होइन, भारतले अलिकति केही प्रगति गर्दै लिएर गएको छ, त्यो भारतमा महात्मा गान्धीको विचारसँग सँगै गरेका थियो उनीहरूले, त्यो प्रजातन्त्र आएको दिनदेखि स्वतन्त्र भएदेखिको एक किसिमले स्थायी सरकार लिएर राज्य सञ्चालन गर्दै आएका छन् होइन, हाम्रो देशमा एउटा भारतको गान्धीजीसँग होइन प्रस्तुत भएर आएका होइन, दुई वर्ष चलाए त्यस पछाडि कहाँ गए कोले लाम ठोके, अरू फेरि भारत गएर बसेर आए, तिन वर्ष भएको बहुमत फालिदिए, अर्को उता भोटे कुकुर चाइनाबाट आएको माओवादी 64 जनताको उलटपुलटै बनाउँछ क्यारे, त्यस्ता बनाउँछ क्यारे भन्ठाने, अहिले जम्मै सुहानी चर्चालाई तस्कर बनाएर बस्थ्यो, कहीँ कहीँ देशको झन् उद्योगतिमा मात्रै पुऱ्याइदियो, मरेका मान्छेहरूकोले पिण्ड पनि खान पाएनन्, त्यतिसम्म सिद्ध्याइदियो, कतिजनाको त किरी गर्न पनि पाएको छैन, किरिया सुत खाइदियो माओवादीले होइन, बेपत्ता भनेको छ, बेपत्तालाई मरेको भनेर घोषणा गरेका छैन, बेपत्ता भएको किरे गरिदियो भोलि पर्सि आउला होइन, अब किरे नगरिदियो भन्दै कुन दिन खाला हाले हो थाहा छैन अहिलेसम्म, अनि कुन तिथिमा गर्ने हो थाहा पनि छैन, औँसीका दिन गर्नुपर्ने छ स्वर श्राद्धको होइन, त्यो हालतले सिद्ध्याइदिएको छ। अर्को अब उताबाट लिएर आएको रसियन जब सेफर्ड लेनिनवादी भन्ने एमाले छ नि, एमाले भने लेनिनवादी हो, मार्क्सवाद लेनिनवाद भन्छ होइन, अनि त्यसलाई जर्मन सेफर्ड भन्छ नि, हो त्यो जर्मनबाट आएको मार्क्सवादी भने त्यसलाई जर्मन सेफर्ड हो, त्यो सेफर्ड कुकुर हेर्नुहोस् न भुक्छ न थुक्छ, काम भुक्ने मात्रै काम केही होइन, घर अब ज्याला बसेर भुकेर हैरान्छ, बारदलीमा निस्केर भुक्छ, मार्क्सवाद लेनिनवाद जो जर्मन सेफर्ड भन्छु मैले होइन, अहिले काङ्ग्रेसहरू अलिअलि आएर आएका यी बेलायती कुकुर यी गालीहरूलाई प्रयोग गर्न मिल्ने चिज मात्रै भए, तर तिनीहरू त इमान्दार छन् नि त, वास्तवमा ओरिजिनल कुकुर चाहिँ इमान्दार छ होइन, त्यो चाहिँ इमान्दारिताको उदाहरण नै, अथवा ट्रेनिङ लियो भनेदेखि काम गर्दाखेरिको र जिम्मेवारीको पराकाष्ठ नै हो होइन, कुकुर भैरवको वाहन चाहिँ, तर यी नाम जोडिएका कुकुर चाहिँ तपाईँको राज्य ध्वस्त पार्ने मात्रै, केवल भुग्ने गर्नु कहीँ केही नपर्ने। अब भन्ठानलाई जनताले यत्रो भएको देखिनेस् भन्ला बौद्धलाई आए पछाडि, हर एक काम हेर्नुहोस् है, तपाईँको हातमा मोबाइल आएको टेलिकम र एनसेलहरूले घुस यिनीहरूलाई दिए कारणले म बिजनेस गर्छु, नत्र आउँदैन थियो, कहाँबाट आउँथ्यो, यिनलाई घुस नदिकन त डर्दै हुँदैन थियो नि फाइन, अनि हाम्रो गोजीको नोट शोषण गर्नका निम्ति यिनलाई घुस दिएर हामीले फोन उपभोग गर्न पाएको एउटा बाटो, यिनीहरूका गाडीहरू बेच्नका निम्ति अन्तर्राष्ट्रिय कम्पनीहरूले गाडी बेच्नका निम्ति, पेट्रोल बेच्नका निम्ति ग्राहक बनाउनलाई होइन, बजारीकरणको लागि उनीहरू आउँदाखेरि केही पैसा लगानी गरिदिएको, त्यो घुस यिनीहरूलाई दिए हुनाले हाम्रो बाटो बन्यो, यिनले तपाईँ जनताले दुःख पाए भनेर बनाए बाटो होइन, जनताको लागि होइन, जनताले दुःख पाए भनेर बनेको बाटै होइन, गाडी बेच्नलाई गाडी बेच्नलाई, अनि हाइवेहरू खुलेका, अनि भित्री बाटाहरू तपाईँ भन्नुहुन्छ भने जम्मै जग्गा दलले बनाएको, बाबुडाएर बेच्नलाई सरकारी बाटो बने हो, तपाईँको गाउँतिर एउटा प्लानिङ मजाले देख्छु, नेपाल सरकार कति जग्गा हाल्यो त्यहाँ, 74 रोपनी जग्गामा नेपाल सरकारले, नेपाल सरकार जग्गा पर्या जम्मै त्यो भाउ बढेर अहिले घडेर किन्न जानेले तिर्नुपर्ने होइन, त्यो बाटा पर्या जग्गाको मूल्य, खुला क्षेत्रमा पर्या जग्गाको सुत मूल्य जोडेर तिर्नुपर्ने होइन, रोपनीको 16 लाख उठाएर आनाको 32 लाख बेची होइन, 35 लाख रोपनीको 16 लाख खरिद बिक्री आनाको 35 लाख के गर्दाखेरि भन्दाखेरि यो पिच गर्दा बाटो गर्दा गयो समय ब्याज नाफा जम्मै जोड्दाखेरि 35 लाख पर होइन आनामा, त्यसरी बिक्री भयो भने त्यो बाटो त्यहाँ घर हाल्ने मान्छेले पनि किनेको त्यसको जग्गा हो, त्यसले पैसा तिरेको हो, त्यस्ता बाटा विकास भएको छन्, त्यो तैँले देखिनेस् यत्रो सहर भयो भनिदिन्छ, के हेरेको छ भनेर भन्छन् कि यिनीहरूले, कहीँ कतै पनि कसैलाई पनि यिनीहरूले हेरेको कहीँ कतै पनि छैन, ठेकदारले खाँदै गरेको सुनमा भन्सारको रेट बढाएको, त्यो भन्सारबाट तस्करी हुन्छ, रेट बढे पछाडि भाउ एउटा बस्छ, भाउ महँगो भइदिए पछाडि तस्कर गर्दाखेरि नाफा आउँछ, त्यस कारण यिनीहरूले करको दायरा बढाएका,
जनतालाई बारमा पार्ने अनि आफूले तस्करी गरेर खाने त्यो उद्देश्यका निम्ति यिनीहरूले बनाएको हेर्नुहोस्। विद्यालयलाई के गरे, सरकारी विद्यालयमा मास्टर गरेर जाडे, पार्टीको शिक्षक बनाइदिए, होइन काम गर्न नपर्ने नेभी सङ्घमा यो काम गरेको आधारमा र अनेरा सोभिमा दिएको योगदानको आधारमा यिनीहरूले राहत शिक्षक भनेर गाउँमा वडाध्यक्ष र व्यवस्थापन समितिको अध्यक्ष मिलेर नियुक्ति गरे, त्यसलाई ठाडै स्थायी चाहियो भनेर मान्छे कराउँदै आएछ, होइन ऊ दलको कार्यकर्ता हो, दलको कार्यकर्ता भएको हुनाले मात्र प्रवेश पाएको हो, दलमा थिएन भने ऊ पाउँदैन थियो। अर्का पार्टी किन्नलाई पनि तँलाई माठोको जायत दिन्छु हाम्रो पार्टीमा आइज भनेर सुत पार्टीबाट सदस्यता बनाए गाउँ गाउँमा गएर, अनि त्यो मान्छेलाई लिएर गएर अहिले पढाउन नदिने, अनि प्राइभेट विद्यालयलाई लिएर गएर के गरे, तुलना गर्नका निम्ति तुलना, सरकारीमा पढाएको मान्छेले 7 ल्याउँछ, बोर्डिङमा पढाए 97 ल्याउँछ भनेर, अनि 97 ल्याउनलाई त तैँले त 10,000 तिर्नु पऱ्यो नि त फी भनेर गाउँले छोरालाई त्यो महँगो कि सस्तो भनेर तुलना गर्ने एउटा माध्यमका लागि मात्रै सार्वजनिक शिक्षा र सार्वजनिक स्वास्थ्य राखे यिनीहरूले, न त त्यो पनि हटाइसक्यो, त्यो पनि हटाइसक्थ्यो यिनीहरूले, जम्मै लुटेर खाने हो। जस्तो तपाईँलाई बिमाको उपचारको लागि धुलखेल जानुभयो भनेदेखि पालो कुर्दाखेरि तपाईँलाई 1 महिना आग लाग्छ, बिरामीलाई 1 महिना पछाडि पालो, 1 महिना पछाडि त उनान मासिकमा आइजो न है, त भोज खान भन्नु पऱ्यो भन्छ होइन, बिरामीलाई पालो पालो त हो त, अनि त्यसो भए पछाडि मर्नुभन्दा अगाडि पालो कुर्छ कि मान्छे खेत बेचेर अर्को उपचार गर्छ, मान्छेलाई सिद्ध्याएको होइन त्यो, अनि तुलना गरेर प्राइभेटमा गए पछाडि उत्तिखेरै नर्सहरू आउँछन् उपचार सुरु भइहाल्छ होइन, अलिअलि खर्च लाग्छ तर जिउले त शान्ति पायो नि भनेर मान्छेले बारीको पाटो सिद्ध्याएर उपचार गर्नुपर्ने अवस्था पुऱ्याए, त्यो तुलना गर्नका निम्ति मात्रै पो राखे यिनीहरूले होइन। सरकारी विद्यालयहरू बन्दै गए, विदेशीले डोनेसन दियो, त्यो डोनेसन लिएर गएर हाल्ने अनि कमिसन खाने, कमिसन खानाका निम्ति बनाएको त्यो स्कुल, विद्यार्थी पढाउनका निम्ति बनाएको होइन, होइन बन हो, कमिसन खाँदा खाँदै बन हो, फरक यति हो। अनि मैले बनाएँ भन्दै जाने, मैले यति कमाएँ भन्दै जाँदैन नि, बाटोको पिच पटक पटक गर्छन्, फिजको त खाइदिने भने पछाडि साँच्ची त्यो त हाम्रो त्यो अहिले दुर्च मार्ग कि के भनेर खोल्दाखेरि दुर्च बस सेवा त्यहाँ पनि त तपाईँको त खोइ त त्यो त त्यो द्रुत बस नै तपाईँको जाममा परेको हुन्छ, त्यो त कुन चाहिँको रङ बिकाउन मात्रै रङ विशुद्ध कमिसन लिएर त्यो लिएर गएर इन्दिरा भोटेकोसीबाट बगाउन नमिल्ने भनेर वातावरणसँग स्वीकृति लिँदाखेरि झन्झटिलो हुन्छ भने पछाडि बेच्नलाई सजिलो बनाएको हो, सडका पोते पछाडि कमिसन पनि आयो, उसको पनि पैसा उठो, उसको साउँ उठो, यिनलाई नाफा भयो होइन, गाडी गुड्दाखेरि त 45 मिनट लाग्ने भने त्यो 45 मिनट 5-10 मिनट फरक परिहाल्छ नि भने पछाडि 50 मिनट लाग्छ, नभने सुरुमै आएको 40 मिनट आइपुग्छ, अन्तिममा आएको 62 मिनट आउँछ, औ सरकारले भ्याइहाल्छ अर्कोले लोकलले 45 मिनटमा त तपाईँको ती गाडी किन्दाखेरिको आयो, लोकलले ल्याइदिइहाल्छ नि, त्यो गर्नै पर्दैन, त्यो 15 मिनट टाइम बचाउनलाई नि युवराजी, 15 मिनट सूर्य विनायकबाट काठमाडौँ आउने रत्न पार्क आउने गाडीलाई 15 मिनट टाइम बचाउनलाई जम्मा 2 काम गर्दै पुग्छ, एउटा राउन्डमा 3 कुने चलाइदिए, राउन्डमा भनेको 1 वे बना 3 कुनेलाई, यस्ता 3 कर्नर छ टक्क लाएर, यताबाट आउने गाडी यताबाट घुम, यताबाट आएको गाडी यताबाट घुम, उताबाट आएको गाडी यताबाट घुम गराइदियो भनेदेखि इन्डिकेटरको भरा काम हुन्छ, एकछिन पनि गाडी रोक्नु पर्दैन, अहिले 9 रोकिनुपर्छ ती 3 कुनेमा गाडी 3 कुनेमा 9, अनि त्यो 9 जाम सकिने बित्तिकै तपाईँको 15 मिनट त 3 जोगिहाल्यो नि, अनि त्यो उसमा छ नि जडीबुटीमा त्यो रङवाला चाहिँ 10 लाग्यो, 10 होइन उसको त खर्च उठाइदिए, अब त्यो के गर्ने भने पछाडि प्रोग्राम ल्याइदिए हो नि, त्यो के गर्नुपर्छ भन्ने चाहिँ मन्त्रीज्यू मेरो त खत्तम हुने भयो नि त, के भयो भने मेरो त 8-10 करोड, 10-12 करोडकै म रङ त खेरै जाने भयो नि त, पब्लिकलाई दियो भनेदेखि मेरो यो उद्योगै डुबिहाल्छ, उद्योगै डुबिहाल्छ, यसको माल खराब रहेछ भनेर अर्को पटकदेखि मैले ओरिजिनल माल पनि बेच्न सक्दिनँ, अहिले वर्ष घर बनेनन् तपाईँहरूले गर्दाखेरि बर्बाद भयो, के गर्ने भने के गरौँ त के भने पछाडि एउटा आइडिया निकाल्नुहोस् न भने पछाडि सडका पोतौँ नयाँ आइडिया रहेछ, म आइडिया के छ भने भन्नुहोस् भनौँ उसले आइडिया निकाल्ने मन्त्री निकाल्ने आइडिया होइन उसैले, सडकमा द्रुत बस चलाउँ न, पब्लिकलाई पनि हुने तपाईँलाई नि हुने मलाई पनि हुने पब्लिक पनि खुसी हुने भनेर उसले आइडिया निकाल्यो, ठोक मलाई हुन्छ भने ठोकिदिए, त्यही ठोकिया हो त्यहाँ मेरो भाग आउँछ भने ठोक, अनि तपाईँको यहाँबाट कोटेश्वरबाट जाँदाखेरिको सिनामलको अरू जम्मै छोडिदिएर ऊ गठारपट्टि कट्नेलाई मात्रै एउटा फ्लाइओभर बनाइदियो भने नि पुल त्यतिमा छिर्छ, यस्तो केटाकेटी गफ गरेर नि हुन्छ, यहाँ पुल बन्छ भने तपाईँ यो देश
मन्त्री क्वार्टर पो बन्छ त मुख्यमन्त्री क्वार्टर पो बन्छ त पुल त्यत्रो पैसा राखेर यो काम मुख्यमन्त्री क्वार्टर के भन्यो तपाईले नाम कसले सिकायो तपाईले त मुख्य पत्नी निवास त्यहाँ मुख्यमन्त्रीको त कार्यकाल उही हुन्छ त उही बसिहाल्छ नि यहाँ भयो नि त श्रीमती हो श्रीमती भन्नका निम्ति मुख्य पत्नी निवास हो त्यो त्यही त ल ठिकै छ अब के धेरै घोक्रो सुगाउनु हामीले बालनको बारेमा कुराकानी गरिहाल्यौँ होइन ल थ्याङ्क यू भाइ नमस्कार।